जातले चार जातले छत्ती वर्णको साझा फुलबारी हो मेरा साना टुक्रे आर्जेको हो अरूलाई अर्पण नगर्नु देश बनाउँदा जात मिलाएर बनाउनु नत्र देश कमजोर हुन्छ यो राज्यलाई कसैले हत्केलाको तरुल खानुन भ्रमण नगरी मुलुकको सही जानकारी पाइँदैन जय पृथ्वी जय गोरखनाथ जय नेपाल भारतमा फिरङ्गीहरू बढ्दैछन् सतर्क रहनु कुनै पनि देशलाई निर्बल सम्झनु हामी समुद्रमा टेके पनि समुद्रले हामीलाई टेकेको छ विदेशीहरूको भर नपर्नु आफ्नो बलबुतोमा रहनु मुलुक आफै बलियो हुनुपर्छ अरूको भर पर्दा दास हुनुपर्छ जय पृथ्वी जय गोरखनाथ जय नेपाल जय पृथ्वी जय गोरखनाथ जय नेपाल राज्यभित्र छलपष्ट जात जातिहरूलाई एकत्रित गर्नु देशलाई सुरक्षित राख्न पहाड नै हाम्रो गर्व हो राज्यको ढोका उघारेर सबैलाई बस्न दिनु हुँदैन भित्रका मानिसहरू मिल्न सके बाहिरकाले जित्न सक्दैनन् विदेशीसँग सम्बन्ध राख्दा धेरै विचार गर्नुपर्छ जय पृथ्वी जय गोरखनाथ जय नेपाल जय पृथ्वी जय गोरखनाथ जय नेपाल कृषि नै राज्यको मुख्य आधार हो व्यापार विदेशीलाई सुम्पिदिए देश कमजोर हुन्छ तिब्बत र चीनसँग राम्रो सम्बन्ध राख्नु राज्यलाई चलाउन इमानदार र योग्य मानिसहरूलाई जिम्मेवारी दिनु घुस दिने र लिने दुवै अपराधी हुन् जय पृथ्वी जय गोरखनाथ जय नेपाल न्याय निष्पक्ष हुनुपर्छ मुलुकलाई बलियो बनाउन अर्थतन्त्र बलियो हुनुपर्छ मुलुकलाई विदेशी वस्तुहरूमा निर्भर बनाउन हुँदैन नेता तथा कर्मचारीहरू इमानदार हुनुपर्छ जनताको हितमा काम गर्ने शासक मात्र सफल हुन्छ जय पृथ्वी जय गोरखनाथ जय नेपाल शत्रु सानो भए पनि कमजोर ठान्न हुँदैन सेनालाई बलियो बनाउन आवश्यक नीति अपनाउनु खानपिन पोसाक चालचलमा नेपाली बनाउनुपर्छ भ्रष्टाचार गर्नु भनेको देशलाई कमजोर बनाउनु हो धर्मको संरक्षण गर्नुपर्छ तर अन्धविश्वास फैलाउनु हुँदैन जय पृथ्वी जय गोरखनाथ जय नेपाल महिलाहरूलाई सम्मान गर्नु तिनीहरूको सुरक्षामा ध्यान दिनु जनताको चित्त नबुझ्ने शासन कहिले टिक्दैन नेतृत्वमा हुने व्यक्तिले लोभ गर्नु हुँदैन समाजमा जातीय भेदभाव गर्नु राष्ट्रलाई कमजोर बनाउनु हो नेपालीहरू बीच एकता भए कसैले नेपाललाई जित्न सक्दैन जय पृथ्वी जय गोरखनाथ जय नेपाल